पर्छ भन्ने खालको थिए। अब हाम्रो यो संस्थाले चाहिँ निर्णय गर्नु पर्छ ठाउँबाट निर्णय गरिदिँदाखेरि राम्रै होला जस्तो लाग्छ। मैले त्यो अनुरोध पनि राखेँ है। अर्को मेरा यस सभाका सभापतिज्यू, सभामा पाल्नु भएका अतिथिमान गरौँ, श्रद्धेय गुरुवर्गहरू, साहित्यिक स्रष्टाहरू, पत्रकार मित्रहरू तथा पाल्नुभएका सम्पूर्ण साहित्यिक अनुरागीहरू, मेरो हार्दिक नमस्कार छ। आजको यस विशाल साहित्यिक जमघटमा आफूलाई यस स्थानमा पहुँचाउन हर्षित भएको छु। विशेष गरी आजको यस दिन मान चाड बनेर आएको छ मेरा लागि। करिब 4 वर्ष अघि एउटा सानो छलफुलकै घरमा हामी तथा अन्य मित्रहरूको मैले स्थापित भएको यस नेपाल मेडिकल कलेज साहित्य परिवारको छायामा र अलिअलि रचना कोर्दा कोर्दै एउटा सङ्ग्रहै बनेछ पत्तै भएर। अस्पतालको भिन्न भिन्न मन मिच्ने घटनाहरू तथा जीवनका तिता मिठा भोगाइहरू अथवा भनौँ जीवनयात्राका विशेष परिस्थितिबाट प्रभावित भएर यो सङ्ग्रह योगसित हारेको दरबार बनेको छ। खै कस्तो बनेको छ त्यो मलाई थाहा छैन। जान्ते जिम्मा पाठक वर्गलाई नै सुम्पन्छु र प्रतिक्रिया सदैव अपेक्षा राख्दछु। सबैभन्दा ठुलो विषय मलाई यस मेडिकल कलेजले डाक्टर मात्र बनाएन, समयको प्रभावसँगै एउटा साहित्यिक संस्था बनाइदिएको छ। म आभारी छु यस संस्थाप्रति तथा यहाँको यस साहित्यिक संस्थाप्रति र मेरा सहयोग यो मेरो टाइटल गजल पनि भन्न चाहन्छु म यसलाई। म एउटा जतिसुकै धारिलो दरबार होस् तर त्यसले विचार काट्न सक्दैन भन्ने प्रेरणाबाट प्रेरित भएर यो सङ्ग्रह स्थापित भएको हो। म त्यही गजल सुनाउन चाहन्छु। हेर्ने भए त्यहाँ छ मायाको सार हेर, हेर्ने भए त्यहाँ छ मायाको सार हेर, सन्तानसँग आमाको सरोकार हेर, सन्तानसँग आमाको सरोकार हेर। आकाश सुन हलुका हुनु पर्दैन, आकाश छुन हलुका हुन पर्दैन, हावामा उडेको जहाजको भार हेर, हावामा उडेको समय सापत्य, समय सापत्य बदलिरहनु पर्छ, समय सापत्य बदलिरहनु पर्छ, बदलिरहन्छन् पानीको त्यो धार हेर। हेर्ने भए त्यहाँ छ मायाको सार हेर, संसार भरै भरमा अडिएको छ, संसार भरै भरमा अडिएको छ, ढुङ्गालाई माटोको आधार हेर, ढुङ्गालाई माटोको आधार हेर। अन्तिम सेक छ, कहाँ रेटिएका छन् र विचारहरू, कहाँ रेटिएका छन् र विचारहरू, युगसित हारेको छ तरबार हेर। बेलुका टिसलाई समात्र पारे बेलुका फिट हुनुपर्छ है पुरै टिक्सलाई बेलुका फिट हुनुपर्छ। सभाध्यक्ष महोदय
कथाकार श्री रमेश विकलज्यू एवं गजलकार श्री पुदारालाई हामी धन्यवाद गर्न रहन सक्दैनौ उहाँहरुको लागि फेरि एकचोटि जोरदार ताली दिदिनुहोस् मोती जयन्तीको अवसर पाएर आज हामीले गर्न लागेको यो कार्यक्रममा आइदिनु भएका सम्पूर्ण अतिथिगण एवं साहित्य अनुरागी मित्रहरूमा पनि हामी नेपाल मेडिकल कलेज साहित्य परिवारको तर्फबाट म निरज भट्टराई फेरि धन्यवाद भन्न चाहन्छु। हजुरहरूको उपस्थिति र यस्ता विलक्षण साहित्यकारहरूलाई विलक्षण प्रतिभाका अन्त्यमा नेपाल मेडिकल कलेज साहित्य परिवारको यस कार्यक्रमलाई सफल पार्न प्रत्यक्ष रूपमा र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबैमा म धन्यवाद पुर्याउन चाहन्छु र प्राविधिक पक्ष सम्हालिनु भएकोमा श्री रत्नमान साक्यलाई म धन्यवाद नदिन रहन सक्दिनँ। र यसका साथै आजको औपचारिक कार्यक्रम अन्त्य भएको म घोषणा गर्न चाहन्छु। तर यो पछि हामीसँग अनौपचारिक गजल गायन कार्यक्रमहरू छन्, यसका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार श्री लक्ष्मण शेषज्यू, चेतन सापकोटा सदा पनि म देखिराखेको थिएँ, दिनेश गौतमजी हुनुहुन्छ, नारायण लामा सर हुनुहुन्छ। हामी थोरै धैर्य धारण गरेर सुनिदिउँ जस्तो लाग्छ मलाई। र यो पछि हाम्रो जलपानको पनि कार्यक्रम छ र यसरी नै आजको औपचारिक कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। र आइदिनु भएकोमा फेरि पनि सबैलाई नेपाल मेडिकल कलेज साहित्य परिवारको तर्फबाट धन्यवाद। आगामी दिनहरूमा पनि Thank you.
I'm going to go to the hospital.